यो संशोधनमा छलफल गरिरहेका छौँ केही सैद्धान्तिक विषयहरू छ मैले कतिपय विषयवस्तुहरू यो संशोधित विधेयकमा जे विषयहरू उल्लेख गरेर आएका छन् कतिपय राम्रा पनि छन् व्यवस्थित पनि छन् अझ यसलाई फराकिल ढङ्गबाट ल्याउनु पर्थ्यो भन्ने केही सुझावहरू मान्यजीहरूको पनि रहेको छ मेरो पनि त्यसमा केही अलि फराकिलो ढङ्गबाट ल्याउनु पर्थ्यो सामान्यतया यो बैङ्किङ कसुर तथा सजाय ऐनको केही महत्त्वपूर्ण उद्देश्यहरू छन् हुन्छ जस्तो वित्तीय प्रणालीको सुव्यवस्था कायम गर्ने कुरा वित्तीय प्रणालीप्रतिको नागरिकको भरोसा वृद्धि गर्ने कुरा यी लगायतका पक्षहरू निक्षेपकर्ताको निक्षेपको सुरक्षाको प्रत्याभूति गर्ने कुरा यी तमाम पाटो कसुर सजाय र सजायको माध्यमबाट पनि यसलाई व्यवस्थित गर्ने यी लगायतका उद्देश्यहरू पुरा उद्देश्यहरू लिएका हुन्छन् यी उद्देश्यहरू पुरा गर्ने गरेको हामीले यस्ता संशोधनहरू ल्याउँदाखेरि ख्याल गर्नुपर्ने हुन्छ केही दायराहरूलाई पनि जोड्नुपर्ने हुन्थ्यो सरकारले ल्याएका अहिले जस्तो कतिपय सहकारीसँग जोडिएका प्रसङ्गमा पनि सरकारले अहिले हात हालेको छ सहकारी ब्याङ्कलाई मात्रै बैङ्क त बित यो कसुरजन्य क्षेत्रभित्र समेटेर अगाडि लान खोजेको जस्तो देखिन्छ अहिले सहकारीभित्र विभिन्न खालका अराजकताहरू वित्तीय अपराधहरू हामी देखिरहेका छौँ सहकारीमा सङ्घीय सहकारी ऐन प्रदेश सहकारी ऐन स्थानीय तह सहकारी ऐन मार्फत पनि सहकारीहरू सञ्चालनमा आएका ती सबै सहकारीहरूका गतिविधिहरूलाई कसरी हामीले त्यो भित्रका वित्तीय अपराधहरूलाई आर्थिक अराजकताहरूलाई अनियमितताहरूलाई कसरी हामीले कसुरको माध्यमबाट त्यसलाई सझाइको माध्यमबाट त्यसलाई व्यवस्थित गर्ने भन्ने पाटोलाई पनि अलिकति ख्याल गर्नुपर्छ कि जस्तो लाग्छ त्यो पाटोलाई पनि अलिक फराकिलो ढङ्गबाट यो विधेयकले यसरी समेटेर आउन सकेको हुन्थ्यो जहाँसम्म हामी चेक अनादरको विषयमा व्रता केन्द्रित भएर आयो चेक अनादरको विषय एकात्र ब्याङ्कमा पैसा छैन भने थाहा हुँदाहुँदै चेक काटेर त्यस बापतको अनादरलाई हामीले चेक अनादरको प्रक्रियाबाट मुद्दाको प्रक्रियाबाट जाने भन्यौँ तर कतिपय अवस्थामा त्यो एउटा बाटो छ कतिपय अवस्थामा ब्या चेक काटियो बदनियत राखेर हस्ताक्षर नमिलाउने मिति नमिलाउने त्यसपछि दोहोऱ्याएर चेक नकाटिदिने यो पाटो पनि एउटा निकै ठुलो समस्याको विषय बनेको छ यो पाटोलाई पनि हामीले कसरी सम समेट्ने त्यसै गरी अर्को डिजिटल प्रणालीको कुरा मान्यजीहरूले राख्नुभयो अहिले डिजिटल प्रणालीबाट कारोबार हुने यो पाटोलाई पनि हामीले यसलाई अलिकति ख्याल गर्नु पर्थ्यो कि भन्ने लाग्छ अर्को एउटा महत्त्वपूर्ण समस्या एउटा उदाहरणको रूप पनि राख्न चाहन्छु जस्तो आज नेपाल सरकारको नेपाल सरकारबाट लिनुपर्ने नेपालको धेरै निर्माण व्यवसायहरूले पैसा लिनु भुक्तान लिनु बाँकी छ तर उहाँहरूले आफ्नो सम्बन्धी पार्टीहरूलाई पैसा दिनका लागि दिनका लागि सरकारबाट पैसा आउँछ भन्ने अनुमानका आधारबाट चेक काटिएको छ तर सरकारले समयमा पैसा भुक्तानी नगर्दाखेरि निर्माण व्यवसायी साथीहरू बिचमा चाहिँ चेक डिसअनरको मुद्दा खेप्न पर्ने अवस्था छ त्यस यो कुरामा एउटा पर्दाखेरि निर्माण व्यवसायहरू समस्या पर्यो तर सरकारले पैसा भुक्तानी समयमा नगरेका कारणले गर्दा परेको यो यस्तो मर्का पक्षहरूलाई हामीले कसरी ख्याल गर्न सक्छौँ यो पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ म टुङ्ग्याउँछु र अर्को अन्तिममा जस्तो अहिले हामीले यसलाई कसरी समेट्ने हो यो ब्याङ्किङ कसुर हो भन्ने लाग्छ आज वित्तीय प्रणालीलाई ध्वस्त बनाउने कमजोर बनाउने गरी विभिन्न हिसाबले ब्याङ्कको ऋण नतिर भन्ने वित्तीय संस्थाको ऋण नतिर भन्ने सहकारीको ऋण नतिर भन्ने जसरी आज क्याम्पेन चलाउन खोजिएको छ केही ब्याङ्कहरूमा अहिले भर्खर केही एउटा ब्याङ्कमा मान्छेहरू चाहिँ निक्षेपकर्ताहरू आफ्नो निक्षेप क्षेप फिर्ता लिनका लागि लाइन लागेको देखिन्छ त्यस कारण यस प्रकारको अपराधमा संलग्न हुने यस्तो खालको प्रचारबाजीमा लाग्ने मानिसहरूलाई पनि हामीले वित्तीय अपराधमा यो कसुरमा कसरी समेट्ने भन्ने पाटोमा पनि अलिक ख्याल गर्नुपर्छ कि यो पाटोमा ध्यान दिन सकेको छैन सरकारले यी सबै पाटोलाई ख्याल गरेर वित्तीय अनुशासन कायम गर्ने वित्तीय प्रणालीप्रतिको विश्वसनीयता वृद्धि गर्ने निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षाको प्रत्यावृति गर्ने पाटोबाट अलिकति सभामुख महोदय मान्य अर्थमन्त्रीज्यूले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक दुई हजार असी प्रस्तुत गर्नुभएको छ जुन अहिले संशोधन गर्नुपर्ने आवश्यकता पनि थियो अहिले नेपालका प्रहरी कार्यालयहरूमा जाने हो भने सबभन्दा बढी मुद्दा चेक बाहुन्सका मुद्दाहरू थन्केर बसेका हुन्छन् त्यहाँ पनि चेक बाहुन्सका मुद्दाहरू पनि पठाउने नपठाउने त्यसमा पनि बदमासी गर्ने खेल भएको देखिएको छ यो बेला ब्याङ्कसँग कसुर गर्ने सम्बन्धित विधेयक ल्याउनु अति आवश्यक र जरुरी थियो यो आयो केही कुराहरू सकारात्मक पनि छन् र केही चाहिँ अलिक साँगुरो भएको पनि अनुभव गरिएको छ सभामुख महोदय यसमा हुन त पाँच लाखसम्मलाई लिएर ब्याङ्कको चेक काटेर भुक्तानी नगर्नेलाई एक वर्ष एक महिना कैदको व्यवस्था गरिएको छ पाँचदेखि दस लाखसम्मलाई तिन महिना भनिएको छ दसदेखि पचास लाखसम्मलाई छ महिना र पचास लाखदेखि माथि जतिसुकै भए पनि दुई वर्ष भनेर उल्लेख गरियो कति मान्य सदस्यहरूलाई अथवा कतिलाई यो पनि याद भएन दुई वर्ष जेल बसेपछि त सबै मुक्ति पाइन्छ भन्ने त्यो होइन पैसा पनि तिर्नुपर्ने तर सजाय त हुने प्रकारले यो संशोधन ल्याइएको जस्तो अनुभूति मैले गरेको छु सभामुख महोदय र चेक अनादारको मुद्दालाई तिन महिना चाहिँ जाहेरीको टाइम राखिएको छ अर्को तिन महिना चाहिँ त्यो भित्र फेरि मुद्दा दर्ता गर्नुपर्ने जिल्ला अदालतमा भनेर यसलाई जिल्ला अदालतमै पेस गर्ने गरी तयार गरिएको छ महिनाको समय अवधि छ त्यसमा पनि मेलमिलापको सुविधा दिएको छ अदालतलाई पारदर्शी बनाउन सरकारी वकिल कार्यालयले त्यस त्यसबिचमा मेलमिलाप गर्न सक्ने सम्भावना भयो भने मेलमिलापको समय अवधि पनि देखिएको छ तर सभामुख महोदय कतिपय चेकहरू लिएर चेक, चेक काटेकाहरूलाई नै पुलिसहरूले तेरो आय स्रोत के हो त कहाँबाट ल्याइस् भनेर सोधखोज गरेर चेक काट्नेलाई नै मुद्दा लाउने प्रवृत्ति पनि भनेको छ यसमा पनि ध्यान दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय हुन त यहाँ प्रसङ्गमा कुरा आउँदा ब्याङ्किङ कसुर सम्बन्धी ब्याङ्कमा कारोबार गरेको मुद्दा कसुर सम्बन्धी मात्रै यो हो भन्ने लाग्छ यहाँ मिटर ब्याजका पनि कुरा आए सहमुख महोदय अहिले मिटर ब्याज त किलोमिटर ब्याजमा गइसक्यो धेरै पर पुगिसक्यो मिटर ब्याज, ब्याज होइन अब किलोमिटरमा गइसक्यो त्यो ब्याज त त्यसैले यसलाई चाहिँ हामीले किलोमिटर ब्याजलाई चाहिँ लिखित फौजदारी कानुन अन्तर्गत कारवाही गर्ने परम्पराको विकास गरेका छौँ त्यसलाई त्यतातिर लगाएका छौँ सहमुख महोदय अहिलेको जमाना परिवर्तन भइसकेको छ ब्याङ्कलाई नै है ह्याकरहरूले ह्याक गर्ने पद्धतिको विकास भएको बेला हामीले अझ यसलाई अझ ठुलो बनाएर लिएर जाँदा अझ सहज हुन्छ भन्ने मकर प्रेम प्रसाद भन्ने होइन तपाईँहरू त होइन नेकपा जस्तो बन्नुपर्छ अन्यायको विरुद्धमा लड्नु पर्यो नि त किन जलेर मर्ने मजा मान्छन् दलालहरूले चाहिँ तपाईँ जल्दाखेरि दुःख मान्छन् एउटा विद्रोही मरेछ मान्छन् दलालहरू त खुसी हुन्छन् आगो लगाएर मार्ने होइन आफैलाई आगो लगाउने आँट गर्नुपर्छ तपाईँहरू पनि उस्तै हुनुहुन्छ उन कि क्या उस्तै हुने मन्त्री भएर होइन उस्तै हुने मान्छे त यहीँ पनि हुन्छ सडकमा हिँड्ने मान्छे पनि कपास्टरहरू ठगी खाने मान्छेहरू हुन्छ नि चेतना विचार आदर्शले बाध्य हो मान्छे विप्लवको लागि महासचिव ठुलो हो कि प्रधानमन्त्री ठुलो म भन्छु महासचिव मांच ठुलो प्रधानमन्त्री होइन आएछ भने त्यो पनि बोक्ने हो भोलि अफ्रिका बनाउने षड्यन्त्र नेपालमा हुँदैछ नेपालीहरूले दिनु हुँदैन अनि सबै क्रान्तिकारी यो कुरा सन्देश पुर्याउनु पर्छ विदेशमा हामीलाई गुलाम बनाए बनाए नेपालभित्रै गुलाम बनाउने षड्यन्त्र चल्दैछ प्रचण्ड कमरलाई आउने भनेका छौँ तपाईँ सरकारबाट जनताको सेवा गर्नुहोस् सरकार भनेको जनताको सेवा गर्ने साधन हो मोज गर्ने थलो होइन त्यो आराम गर्ने ठाउँ होइन बालुवाटारको जमिन एक सय बयालिस रोप फिट आयो भने छ हामीले धन्यवाद दिनुपर्छ हामीले हानेको त्यही बेला त बम त अथवा जे भन्नुहोस् होइन अहिले लघुवित्तले मिटर ब्याजले चाहिँ हैरान पारेको छ म हेर्दै त्यो अस्ति आउँदाखेरि मुग्लिनदेखिको लाइन छ मिटर ब्याजेर लघुवित्त पीडितहरूको त्यसलाई सम्बोधन गर्नुपर्छ बाँसबारी छाला जुत्ताले हाम्रो समयमा हामीले त्यो जुत्ता लगाउँथ्यौँ पुट तिन लाख जोड निगा उत्पादन गर्थ्यो वर्षमा खै आज कहाँ गयो निजीकरण गरेर म सुन्दैछु बाँसबारीको चिनिया मित्रहरूले दिएको मेसिन अहिले कानपुरमा छ भिरखुटी कागज कारखाना दक्षिण एसियाकै सबभन्दा राम्रो कागज हामीले सुन्थ्यौँ हामीले पढ्थ्यौँ हजारौँ मान्छे रोजगारी पाउँथे त्यसलाई निजीकरण गरेर त्यहाँको मेसिन खै कहाँ गयो त्यो मेसिन चिनी कारखानाहरू कहाँ गए जुट मिलहरू कहाँ गए हेडवटा कागज कारखाना बर्दियाको कपास का खेती कहाँ गयो निजीकरणले गर्छ निजी क्षेत्रले हुने भइदिएको भए खै खै सोह्रवटा उद्योगलाई निजीकरण गरेर केही परिणाम आयो बाँस बाँसबारी छाला जुत्ताले हाम्रो समयमा हामीले त्यो जुत्ता लगाउँथ्यौँ बुट तिन लाख जोड निगा उत्पादन गर्थ्यो वर्षमा खै आज कहाँ गयो निजीकरण गरेर म सुन्दैछु बाँसबारीको चिनिया मित्रहरूले दिएको मेसिन अहिले कानपुरमा छ निजीकरण गरेर त्यहाँ पुऱ्याइरहेको छ खै छाला जुत्ता निजीकरण गरेर सफल भयो भिरगुडी कागज कारखाना दक्षिण एसियाकै सबभन्दा राम्रो कागज हामीले सुन्थ्यौँ हामीले पढ्थ्यो हजारौँ मान्छे रोजगारी पाउँथे त्यसलाई निजीकरण गरे त्यहाँको मेसिन खै कहाँ गयो त्यो मेसिन चिनी कारखानाहरू कहाँ गए जुट मिलहरू कहाँ गए हेडौँडा कागज कारखाना बर्दियाको कपास खेती कहाँ गयो निजीकरणले गर्छ निजीकरण भनेको त बुवासो हो बुवासो त्यसले सारा जनतालाई के गर्छ भने पछाडिबाट खान्छ कि अगाडिबाट होइन पछाडिबाट बुढी खाएर चप्टाएर मार्ने यो दलाल पुँजीबाद त्यो आफ्नो जनतामा विश्वास नगर्ने आफ्नो युवामा विश्वास नगर्ने आफ्नो बुद्धिजीवी र वैज्ञानिकमा विश्वास नगर्ने विदेशीले दिएको दुई चार लाख डलरमा रियाल काट्दै हिँड्ने यो दलाल पुजीबहादले देशको नेतृत्व गर्न सक्दैन त्यसैले हाम्रो भने के छ भने हेर्नुहोस् हामीले नयाँ तरिकाले सोच्नै पर्छ अगाडि जानुपर्छ त्यही त्यसले हामीले भनेका छौँ अरुण चौधरीको प कारवाही जो सरकारले गर्यो प्रचण्ड कमालाई हामीले भनेका छौँ तपाईँ सरकारबाट जनताको सेवा गर्नुहोस् सरकार भनेको जनताको सेवा गर्ने साधन हो मोज गर्ने थलो होइन त्यो आराम गर्ने ठाउँ होइन तपाईँ त्यहाँ जनताको पक्षमा देशको पक्षमा लड्नुहोस् विगतका कमी कमजोरी भए चाहिँ इतिहासमा समीक्षा गरौँला अहिले लड्नुहोस् सडकमा नेकपा छ सडकमा समाजवादीमा जान्छ हाम्रो युवा विद्यार्थीहरू छन् हामी साथ दिन्छौँ हामीले भनेकै छौँ नि होइन तपाईँहरू लड्नुहोस् अहिले भर्खर तपाईँको के अरे बालवाटाहरूको जमिन एक सय बयालिस रुपोरी फिट आयो भने छ हामीले धन्यवाद दिनुपर्छ हामीले हानेको त्यही बेलाहरू त बम थियो अथवा जे भन्नुहोस् होइन तिनी तिनी तपाईँको चाहिँ के अरे भूमाफियाहरूको विरुद्ध कारवाही गर त्यो मुद्दा पनि खारेज गर्नुहोस् न यता जेल मात्रै हाल्ने होइन फिर्तामा हाम्रो न्यायपूर्ण थियो नि त त्यो त्यो कुरा सम्मान गर्नु जसरी हामीले गुरुहरूलाई सम्मान गऱ्यौँ त्यति बेला यानसेलको लुट र ललिता निवासको लुटेराहरूको विरुद्धमा हामीले गरेको कारवाहीका युवाहरूलाई त जेलमा हाल्ने होइन निकालेर स्वागत प्रचण्ड जी हामीले त्यो भनेको छौँ नि त्यो हो कुरा होइन हामीले अरूको मानव तस्करहरूलाई हामीले कारवाही गर्यौँ अहिले विदेशमा बिस हजार नेपाली दिदीबहिनीहरूको बिचल्ली छ अहिले लघुवित्तले मिटर ब्याजले चाहिँ हैरान पारेको छ म हेर्दै त्यहाँ अस्ति आउँदाखेरि मुगलिङदेखिको लाइन छ मिटर ब्याज र लघुवित्त पीडितहरूको त्यसलाई सम्बोधन गर्नुपर्छ ठिक छ पैसा लिएपछि तिर्नुपर्छ तर छ छ प्रतिशतमा ब्याज दिने मध्यम वर्गलाई छ प्रतिशतमा ब्याज दिने अहिले सोह्र प्रतिशत पुर्याउने बुटौलको मध्यमवर्ग काठमाडौँको का मध्यमवर्ग व्यवसाय का, साथीहरू प्रेम प्रसादको हालत हुँदैछ हाम्रो भन्दै म त कपी वस्तु छु के अरे हाम्रो हेड क्वार्टरमा भएको थियो ज्ञापन पत्र दिन त्यसलाई हामीले के भनेका छौँ भने तपाईँहरू प्रेम प्रसाद बन्ने होइन तपाईँहरू त होइन नेकपा जस्तो बन्नुपर्छ अन्यायको विरुद्धमा लड्नु पर्यो नि त किन जलेर मर्ने होइन मजा मान्छन् दलालहरूले चाहिँ तपाईँ जल्दाखेरि दुःख मान्छन् एउटा विद्रोही मरेछ मान्छन् दलालहरू त खुसी हुन्छन् आगो लगाएर मार्ने होइन आफैलाई आगो लगाउने आँट गर्नुपर्छ त्यसैले कुरा के छ भने यो मध्यम वर्गलाई आज तत्पाइएको छ होइन किसानहरू तत्पिएका छन् लघुवित्तबाट मिटर ब्याजबाट राज्यले त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्नु पर्यो सुविधा दिनु पर्यो राष्ट्रिय पुँजीहरू अहिले अहिले एक प्रकारले प्लायन हुन खोज्दैछ त्यो कुरालाई रोक्नु पऱ्यो यावत कुराहरू भयो भने विद्यार्थी साथीहरू देशमा केही हुनेवाला छ र हुन्छ राम्रो गर्नै पर्छ राम्रो गरेकोलाई जसले गरे पनि साथ दिनुपर्छ नराम्रो गरेकोसँग छलफल गर्नुपर्छ तर हामीले देशलाई एकताबद्ध गर्नुपर्छ सबलाई जुटाउनुपर्छ तर यही यही गोलचक्करभित्र बसेर फेरि अलिअलि भाग खाने होइन संसदमा पुग्नु पऱ्यो भन्ने एकजना साथीको सुझाव पनि थियो संसदमा त एक त पुग्ने हो तर जनताको संसदमा पुग्ने हो होइन एक दिन त निश्चित रूपमा नै हो नि मान्छेले भन्छ तपाईँहरू पनि उस्तै हुनुहुन्छ है क्या उस्तै हुने मन्त्री भएर होइन उस्तै हुने मान्छे त यहीँ पनि हुन्छ सडकमा हिँड्ने मान्छे पनि कपास्टरहरू थै खाने मान्छेहरू हुन्छ नि चेतना विचार आदर्शले बाँच्ने हो मान्छे होइन तपाईँले बिरबलको कथा पढ्नुभएको छ आदर्श हुनुपर्छ आदर्श सानो दियो हेरेर बाँच्यो त्यो दियोले बचाओ त्यसलाई आदर्श प्रकाशमा बाँच्ने हो मान्छेहरू त्यसैले हामी बाँच्ने भनेको हामी अगाडि बढ्ने भनेको हेर्नुहोस् सुविधाको लागि चक्कर खाने होइन देशलाई अगाडि बढाउनुको लागि हामीले सोच्ने हो त्यो सम्भावना नेपालमा छ नेपाली जनताले साथ दिनुपर्छ दिन्छन् हामी विश्वास छ काठमाडौँका जनताले नेपालका युवा विद्यार्थीहरूले युवाहरूले मजदुर किसान यहाँका जाति जनजाति महिला श्रमिक सबैले हामीलाई चाहिँ साथ दिन्छन् भन्ने हामीलाई विश्वास पनि छ र हाम्रो कुनै स्वार्थ पनि छैन यो देशको सेवा एकचोटि हामी गर्ने हो होइन मान्छेले भन्छन् विप्लवको लागि महासचिव ठुलो हो कि प्रधानमन्त्री ठुलो हो म भन्छु महासचिव ठुलो प्रधानमन्त्री होइन आएछ भने त्यो पनि बोक्ने हो भोलि तर आज हामी जुन ठाउँमा बसेका छौँ नेकपाको लागि केन्द्रीय समिति स्थायी समिति पोलिट पोलिटो ठुलो हो कि मन्त्री ठुलो हो नेकपाको लागि जनताको बिचमा काम गर्ने सेवा गर्ने साधन हो नेकपा सङ्गठन भनेको हामी आफ्नो जिम्मेवारीमा इमान्दार रहन्छौँ भने यो ठुलो कुरा हो नि त्यसरी हामीलाई देखाउने मन छ सरकारमा बसेर जनताको सेवक पनि बन्न सकिन्छ भन्ने देखाउने कुरा कुनै समय आउँछ नेपाली विशेषताको समाजद्वार नेपालमा ल्याएर जनताको सेवा गरेर नेपाली जनतालाई यो शताब्दीको नेपाली हुँ भन्ने गर्व गर्ने ठाउँमा पुर्याउने हाम्रो सपना छ त्यो सपनामा युवा विद्यार्थीहरू पनि आबद्ध हुनुपर्छ बुद्धिजीवीहरू आबद्ध हुनुपर्छ हाम्रो कुनै अरू स्वार्थ केही पनि छैन यहाँसम्म हामी आइसकेका छौँ हामी लिएर जानेमा प्रतिबद्ध छौँ त्यसैले आशा विश्वास आस्था आदर्श बचाइराख्नुपर्छ होइन सपनाहरू बाँचिराख्नुपर्छ सपना मर्यो भने जीवन मर्छ सपना मर्यो भने समाज मर्छ देश मर्छ युवा विद्यार्थीहरू भएन यहाँ षड्यन्त्र के छ युवाहरूलाई विदेशमा लखेट्ने यहाँ खाली गर्ने मालिकहरू आएर कब्जा गर्ने यहीँ हामीलाई दास बनाउने अफ्रिका अफ्रिका बनाउने षड्यन्त्र नेपालमा हुँदैछ नेपालीहरूले कदापि हुँदैन अनि राष्ट्र क्रान्तिहरूले यो कुरा सन्देश पुऱ्याउनु पर्छ विदेशमा त हामीलाई गुलाम बनाए बनाए नेपाल भित्रै गुलाम बनाउने षड्यन्त्र चल्दैछ कदापि स्वीकारिँदैन नेकपा छ कम्युनिस्टहरू समाजवादीहरू देशभक्तहरू वामपन्थीहरू दे बुद्धिजीवीहरू एकताबद्ध हुनुपर्छ नेपाललाई बना एक नेपालीकै बनाउनुपर्छ यही कुरा तपाईँहरूको बिचमा राख्दै यो सम्मेलन भव्य रूपले सफल हुन्छ भन्ने विश्वाससहित र सबै पत्रकार साथी लगायत सबै साथीहरूलाई बुद्धिजीवी साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो कुरा बनाउन चाहन्छु त धन्यवाद अभिवादन बत्तिस वर्षको मान्छेले म गरी खान्छु यो देशमा मैले गरी खान पाइनँ भनेर संसद भवन अगाडि आएर तपाईँको चाहिँ नि शरीरमा पेट्रोल खन्याएर आत्मा दाह गरेको तपाईँहरूलाई थाहा नै होला लघुवित्त र सहकारीको कारणले पन्ध्र हजार रुपियाँ पैसा एक एकजनाले तिर्न नसकेर एकजनाले चालिस हजार र एकजनाले पैँसठी हजार रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा एउटै रुखको हाँगामा झुनिएर तिनटी चेली मरेको अहिले हो जस्तो लाग्छ मलाई दुर्गा प्रसाईले एफिलेसन पाएन अब एफिलेसन पाएपछि यो यो आवाज छोड्छ भनेर एफिलेसन मलाई चाहियो होइन मलाई चाहिएको व्यवस्था परिवर्तन गरेर नागरिकहरूलाई मुक्ति दिलाउनु छ मलाई देश बचाउनु छ देश त बेचिसके नेपालीहरू माही खाने स्थितिमा पुगे केही माडबाडी र नेताहरू आज अरबपति भए मैले यही कुरो मिलेन हिसाब किताब मिलेन भनेर मैले आवाज उठाएको न हो अरू कुरा होइन सरबार वर्ग र भुइँ मान्छे भनेर तपाईँहरूको भोट लिएर आउने आज तपाईँहरूले दस रुपियाँको एक रुपियाँको सीतामूलको पर्खाइमा प्राण त्याग्नुपर्ने मैले पनि गाडामा राँगा गाडा हुन्थेँ त्यतिखेर ट्र्याक्टर कार थिएनन् भाइ हाम्रा पालामा चप्पल आएको थिएन चप्पल कुरा भन्नु भन्नुभएन सम्पत्ति थियो हाम्रा जग्गाहरू थिए तर चप्पल पाइँदैन थियो कुरा भन्नुभयो कि बोर्डिङ स्कुल थिएनन् हाम्रा पालामा त्यतिखेर बोर्डिङ पढ्न दार्जिलिङ जानु पर्थ्यो कि कसो क्यामरा हाम्रो बोर्डिङ पढ्न जानुपर्थ्यो सादा बसमा झापाबाट काठमाडौँ आउने मान्छे दुर्गा पर्सा हिँजि जिउँदो छ राजाका पालाका पालाको बस चढेर टली बस भाइ टली बस काठमाडौँबाट भक्तपुर यसरी त्यतिखेर जान्थ्यो क्या त्यो तपाईँहरूले कतिले देख्नु भएको छैन इलेक्ट्रिक बस थियो त्यतिखेर के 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 हो घ्यामराज भाइ अब तपाईँहरू सबै लागेर अस्ति घेम बिगारिहाल्नुभयो हो अब <Thisitions> नेपालीहरू विदेश जान सक्ने भए भनेपछि नेपालीहरू विदेश जान सक्ने भए भनेपछि साई नेपाल वायु सेवा निगम त्यतिखेर इयर बस साई नेपाल वायु सेवा निगमको इयर बस थियो त्यो इयर बसमा चढेर फ्रेङ्कफर्टसम्म जाने मान्छे म जर्मनीको फ्रेङ्कफर्ट गएर स्विजरल्यान्ड गएको थिएँ नाइन्टिन नाइन्टी फाइभमा मरिजमान सिंह एउटा अजङ्गको मान्छे थियो त्यतिखेर भारतले नाका ल्याउँदाखेरि चाइनाबाट तेल ल्याएर यहाँका मान्छेलाई बाँड्ने मान्छे हो कि नि खेमराज उहाँ उहाँलाई मैले आज किन प्रश्न गर्दैछु साँची राख्दैछु भने उहाँ कृष्ण प्रसाद भट्टराईको किचन क्याबिनेटको मान्छे हो हो कि दाइ तर आज उहाँलाई पछुतो भएको छ मलाई पछुतो भयो यस्तो तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने साँच्ची राखेर भन्दैछु त्यस पछाडि मरिचमान सिंह श्रेष्ठको गाडीमा पहिलोचोटि पुत्तली सडकमा ढुङ्गा हान्ने मान्छे दुर्गा प्रसाई भनेको यहीँ छ उभिएको अहिले त्यतिखेर प्रसाद कोइरालाई <laughs> ख्याउखिएनै ख्याउटेथे होइन ख्याउखिएनै ख्याउटेथ्यो साना प्रधान फाटेको साडी लगाएर आएकी थिइन् राधाकृष्ण मैनाली सिपी मैनाली सबैलाई आएको बेलामा राजाले मुस्कुराउँदै मुस्कुराउँदै आएर के भन्नुभयो थाहा छ त्यतिखेर यो कान्तिपुर शान्तिपुर यो केही पनि थिएन जम्मा दुर्गानाथ शर्माले रमा सिंहहरूले समाचार भन्थे होइन दुर्गानाथ शर्माहरूले समाचार भन्थे टोपी लगाएर यो रेडियो नेपाल हो भन्थे त्यतिखेर जमाना <laughs> रेडियोले सत्य कुरा भन्थ्यो यो रेडियो नेपाल हो भन्थ्यो आज रेडियो दिवस पनि हो त्यस पछाडि राजाले के भन्नुभयो भने मुस्कुराउँदै आएर त्यस्ता राम्रा राजा रानी दलमाथिको प्रतिबन्ध आजदेखि फुकुवा गरिदिएको छ भनेर भन् के भनेको थियो राजाले भोलिपल्ट मन्त्रीमण्डल कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भए नि भाइ पहिलोचोटि कृष्ण प्रसाद भट्टराई अन्तर अन्तरिम सरकारको प्रधानमन्त्री भए त्यसले संविधान अन्तरिम संविधान बनाउने भयो त्यसैले हो मेरा भाइ हो मेरा दाजुभाइ दिदीबहिनी हो मेरा आमा बुवा हो यो मेलमजीको पानी ल्याउने भनेर शिलान्यास गरेको आज चौतिस वर्ष भयो चौतिस वर्ष भयो चौतिस वर्ष भयो अब मेलम्जीको पानी चाहिँदैन काठमाडौँमा मान्छे नै हुँदैनन् किन ल्याउनु मेलम्चीको पानी सबै मान्छे गइसक्यो हो कि ल भन्नुहोस् त आज दुर्गा परसाईले के भन्छ वा कुरो बिगार्छ कि भनेर वा केही गरिहाल्छ कि भनेर सुन्न आउनुभएका धेरै टाढा टाढाबाट आउनुभएका मेरा प्यारा बहुत दु सँगले आउनु भएको होला सम्झिँदाखेरि आँखाबाट आँसु झार्छ तपाईँहरूको पीडा म गाउँमा बसेको मान्छे हुँ आउनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू मेरा आमाबुबाहरू साथै पत्रकार मित्रहरू यो कार्यक्रमलाई सुरक्षा दिइराख्नुभएका हाम्रा सुरक्षाकर्मी मित्रहरू र विभिन्न दलका भातृ सङ्गठन विभिन्न दलका प्रतिनिधिहरू सम्पूर्णमा कतै चियाएर भएको छ भने कसै लुकेर बस्नु भएको छ भने उहाँहरूलाई पनि मेरो तर्फबाट हाम्रो व्यक्तिगत तर्फबाट हाम्रो अभियानको तर्फबाट नमस्कार भन्न चाहन्छु नमस्ते मैले आज जुन कुरा सार्वजनिक गरेँ यो यति मात्रै छैन अरू छ हामीलाई आज हाम्रो देशलाई आज यो स्थितिमा पुर्याउने र आज हामीले बेचिनुपर्ने आज हामीले घर छोडेर हिँड्नुपर्ने स्थिति पुर्याउने मान्छेहरूको त्यही मान्छेहरूको मात्रै मैले फोटो सार्वजनिक गरेको तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोला ध्यान ध्यानएर बुझ्नुहोला मैले हिक्मत नगरिदिएको थिएँ भने अबको एक वर्षभित्रमा यो देशका नागरिकहरू सबै समाप्त हुँदै थिए लगभग लगभग अस्सी पर्सेन्ट मान्छेले कि आत्महत्या गर्नुपर्थ्यो कि शरीरमा पेट्रोल खन्याएर आत्मा दाहा गर्नु पर्थ्यो तपाईँको ज्वलन्त उदाहरण त प्रेम आचार्यले तपाईँको चाहिँ नि बानेसरमा बत्तिस वर्षको मान्छेले म मा गरिखान्छु यो देशमा मैले गरी खाना पाइनँ भनेर संसद भवन अगाडि आएर तपाईँको चाहिँ नि शरीरमा पेट्रोल खन्याएर आत्मा दाह गरेको तपाईँहरूलाई थाहा नै होला लघुवित्त र सहकारीको कारणले पन्ध्र हजार रुपियाँ पैसा एक एकजनाले तिर्न नसकेर एकजनाले चालिस हजार र एकजनाले पैँसठी हजार रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा एउटै रुखको हाँगामा झुनिएर तिनटी चेली मरेको अहिले हो जस्तो लाग्छ मलाई हेर्नुहोस् पन्ध्र हजारको कारणले हाम्रा चेलीबेटीहरूले चाहिँ नै आत्महत्या गर्नुपर्ने यो देशमा हेर्नुहोस् त यो कुराले मलाई छेड्यो मलाई यहाँ भन्न त धेरैले भने दुर्गा दुर्गाप्रसाले एफिलेसन पाएन अब एफिलेसन पाएपछि यो यो आवाज छोड्छ भनेर एफिलेसन मलाई चाहियो होइन मलाई चाहिएको व्यवस्था परिवर्तन गरेर नागरिकहरूलाई मुक्ति दिलाउनु छ मलाई देश बचाउनु छ देश त बेचिसके तपाईँले देश बेचिसके अब बेच्न बाँकी केही पनि छैन यो एउटा भिरगुटी मण्डप तपाईँहरू यहाँ बस्नुहुन्छ कुन दिन कुन चाहिँ पार्टीको घरबेटी कुन चाहिँले लिन्छ लिन्छ त्यो तपाईँहरूले पाउनुहुन्छ मैले अघि देखाएँ नि ती तस्करहरू सबै तिसजना नेताका पार्टनर हुन् तिसजना नेताका पार्टनर हुन् त्यहाँभित्र छाप्थ्यो नि त्यति भएपछि बुझ्नुहोस् अब अर्कोपल्ट म फोटो पनि ल्याइदिउँला नेताहरूको आज फोटो नल्याइहालौँ नेताहरूको भनेर मात्रै फोटो नल्याइदिएको काहीँ कहीँबाट फोन आयो क्या मलाई त्यति चाहिँ रोकिदिनुहोस् दुर्गाजी लाज राखिदिनुहोस् हाम्रो पनि भने व्यापार <laughs> त हामीले पनि गरेका छौँ व्यापार गर्ने मान्छे नै म पनि तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज नेपाली चाहिँ गरिब हुँदै जाने नेपालीहरू माघी खाने स्थितिमा पुगे केही माडवाडी र नेताहरू ने आज अरबपति भए मैले यही कुरो मिलेन हिसाब किताब मिलेन भनेर मैले आवाज उठाएको न हो अरू कुरा होइन सरबारा वर्ग र भुइँ मान्छे भनेर तपाईँहरूको भोट लिएर आउने आज तपाईँहरूले दस रुपियाँको एक रुपियाँको सीतामूलको पर्खाइमा प्राण त्याग्नुपर्ने अनि सरबारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर मारवाडीसँग पार्टनर कसको पार्टनर भन्दा दिपक मल्त्रा कसको पार्टनर फलानु पार्टीको पा मान्छेको एयरपोर्ट अगाडिको जग्गा हेर्नुहोस् त त्यो घरहरू छैन पार्किङ सबै दिपक मल्त्राको अब एयरपोर्टमा त्यो बाँकी छ एउटा भिरगुडी मगन्द पनि एउटा टुडी खेलो यो पनि कुन दिन गइसक्छ उनान्सय वर्षको लागि भर्खर मात्रै होइन खगेनको ख्यामराज दाई उसलाई प्रचण्डको घरबेटी के सन्थिङ शारदा अधिकारीको छोराको कम्पनीलाई दिएको बुद्धको अस्तु कता के भन्दै थिए सकियो आज दुई हजार छयालिस साल अगाडि राजा अब भन्नु चाहिँ हुँदैन राजा महेन्द्रले नि बिपी कोइरालालाई त्यसै निहाँकेर हालेको रहन्छ नि यो कामै गर्न दिएको रहन्छ बुझ्नुभयो यो देश सिद्ध्याउने सबैभन्दा सुरुवात कोइरालाहरूबाट भयो त्यस पछाडि ओलीहरू हुँदै दालहरूमा पुग्यो बुझ्नुभयो कि कुरा यो कुरामा तपाईँहरूकै क्लियर हुनुहुन्छ छ नि सत्र सालबाट राजा महेन्द्रले रा यिनीहरूलाई कु गरेर खोरभित्र हालेर खोरभित्र हालेर दस वर्ष काम गर्दाखेरि यो देशमा अन्ठाउन्नवटा उद्योग खुल्याएको थिए तपाईँलाई झापामा मलाई थाहा छ मैले पनि गाडामा राँगा गाडा हुन्थेँ त्यतिखेर ट्र्याक्टर कार थिएनन् भाइ हाम्रा पालामा चप्पल आएको थिएन चप्पल कुरा भन्नुभएन सम्पत्ति थियो हाम्रा जग्गाहरू थिए तर चप्पल पाइँदैन थियो कुरा हो कि बोर्डिङ स्कुल थिएनन् हाम्रो पालामा त्यतिखेर बोर्डिङ पढ्न दार्जिलिङ जानु पर्थ्यो कि कसो थियो हाम्रो बोर्डिङ पढ्न जानुपर्थ्यो राजा महेन्द्रले झापामा झापा मोरङमा सुनसरीमा पाटा हुन्थ्यो अब जुट मिल राख्नुपर्छ भनेर रा, झुट मिल बनाउनु भयो सिरा सप्तरी धनुषामा सुर्ती नै सुर्ती हुन्थ्यो तपाईँहरू ध्यान दिएर सुन्नुहोस् सिगरेट फ्याक्ट्री बनाउनु भयो जनकपुर चुर कारखाना अब ने नेपालीहरू लेख्न पढ्न जान्ने भए भनेर गैँडाकोटमा ल्याएर चाहिँ तपाईँको बाबी तपाईँको चाहिँ कागज बन्थ्यो भिरकुटी कागज अब नेपालीहरू जुत्ता लाउन सक्ने हैसियतका भए भनेपछि बाँसबारी छाला जुत्ता कारखाना अब नेपालीहरूले चिनी खान्छन् है भनेर चियामा हालेर चिनी खान्छन् भनेर चिनी फ्याक्ट्री अब नेपालीहरूले चिया खान्छन् भनेर झापा जिल्लामा गा सात हजार बिघ चिया बगान इराम चिया बगान टोक्ला चिया बगान बर्ने चिया बगान झापामा सात हजार बिहा चिया बगान यही साङ्गाई ग्रुपले खायो यही साङ्गाई ग्रुपले खाएको छ सात हजार बिघा चिया बगान अब नेपालीहरू बस चढ्ने हैसियतका भनेपछि साझा बस साझा बसमा झापाबाट काठमाडौँ आउने मान्छे दुर्गा वर्षा हिज हुँदो छ राजाका पालाका साझा बस चढेर ट्रली बस भाइ ट्रली बस काठमाडौँबाट भक्तपुर यसरी त्यतिखेर जान्थ्यो क्या त्यो तपाईँहरूले कतिले देख्नु भएको छैन इलेक्ट्रिक बस थियो त्यतिखेर के के हो क्यामराज भाइ अब तपाईँहरू सबै लागेर अस्ति बिगारिहाल्नुभयो हो अब नेपालीहरू विदेश जान सक्ने भए भनेपछि नेपालीहरू विदेश जान सक्ने भए भनेपछि साई नेपाल वायु सेवा निगम त्यतिखेर इयर बसर साई नेपाल वायु सेवा निगमको इयर बस थियो त्यो इयर बसमा चढेर फ्रेङ्कफर्टसम्म जाने मान्छे म जर्मनीको फ्रेङ्कफर्ट गएर स्विजरल्यान्ड गएको थिएँ नाइन्टिन नाइन्टी फाइभमा र रा राजाहरूले अब पढ्नुपर्छ भनेर साढे आठ सय स्कुल बनाएका थिए राजा महेन्द्रका रा पालामा तर यो देशलाई एक रुपियाँ ऋण थिएन एक रुपियाँ ऋण थिएन हामीले सुनेको राजाले वीरेन्द्रको बिहा गर्दाखेरि कोसँग सापटी मागेर बिहा गरेको भन्ने सुन्यौँ होला धीरेन्द्रहरूले फटाई गरे होलान् अरूले फटाई गरे होला एक दुईजना परिवारमा निस्किन्छन् कुरा भन्नु भएन समय निस्किँदैनन् नि तर त्यो कुरालाई ल्याएर हामीलाई के बनाइयो भन्दाखेरि दुई हजार छयालिस सालमा ए पम्पादेवी मुर्दाबाद बिरे चोर देश चोर भनेर लगाए लगाउने बेलामा यहाँ ख्यामराज दाईहरू सबैजना हुनुहुन्थ्यो यहाँ गिरिजा प्रसाद कोइराला सारा अब के थाहा आफूलाई मरिसमान सिंह प्रधानमन्त्री थियो हेर्नुहोस् मरिसमान सिंह एउटा अजङ्गको मान्छे थियो त्यतिखेर भारतले नाका ल्याउँदाखेरि ना चाइनाबाट तेल ल्याएर यहाँका मान्छेलाई बाँड्ने मान्छे हो कि नि ख्यामराज दाई उहाँ <laughs> उहाँलाई मैले आज किन प्रश्न गर्दैछु साँची राख्दैछु भने उहाँ कृष्ण प्रसाद भट्टराईको किचन क्याबिनेटको मान्छे हो हो क्या भाइ तर आज उहाँलाई पछिो भएको छ मलाई पछिो भयो यस्तो तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने साँची राखेर रा भन्दैछु त्यस पछाडि मरिचमान सिंह श्रेष्ठको गाडीमा पहिलोचोटि पुत्तली सडकमा ढुङ्गा हान्ने मान्छे दुर्गा दुर्गापरसाई भनेको यहीँ छ उभिएको अहिले छयालिस सालमा अहिले पछि त लाग्छ त्यतिखेरको आन्दोलन यो भिरखुटी मण्डप अगाडि हुन्थ्यो यहाँ हुन्थ्यो उता पनि हुँदैन थियो यति पुत्तली सडक र भिरखुटी मण्डप त्यतिमा हुन्थ्यो र चैत छब्बिस गतेको दिन हो मलाई राम्ररी याद छ त्यो सालिकमा होइन दाइ आठ नौजना ढले एकैचोटि त्यो महेन्द्रको सालिकमा झलेपछि राजा महेन्द्रले ए राजा वीरेन्द्रले बोलाएर त्यतिखेर गिरिजाप्रसाद कोइरालालाई ख्याउ नै ख्याउटेथे हो नि त ख्याउखिएनै ख्याउटेथ्यो साना प्रधान फाटेको साडी लगाएर आएकी थिइन् राधाकृष्ण मैनाली सिपी मैनाली सबैलाई आएको बेलामा राजाले मुस्कुराउँदै मुस्कुराउँदै आएर के भन्नुभयो थाहा छ त्यतिखेर यो कान्तिपुर शान्तिपुर यो केही पनि थिएन जम्मा दुर्गानाथ शर्माले रमा सिंहहरूले समाचार भन्थे होइन ताइ दुर्गानाथ शर्माहरूले समाचार भन्थे टोपी लगाएर यो रेडियो नेपाल हो भन्थे त्यतिखेर जमाना <laughs> रेडियोले सत्य कुरा भन्थ्यो यो रेडियो नेपाल हो भन्थ्यो अँ आज रेडियो दिवस पनि हो त्यस पछाडि राजाले के भन्नुभयो भने मुस्कुराउँदै आएर त्यस्ता राम्रा राजा रानी दलमाथिको प्रतिबन्ध आजदेखि फुकुवा गरिदिएको छ भनेर भन् के भनेको थियो राजाले भोलिपल्ट मन्त्रीमण्डल कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भए नि भाइ पहिलोचोटि कृष्ण प्रसाद मलाई राम्रो याद छ कृष्ण प्रसाद भट्टराई अन्तर अन्तरिम सरकारको प्रधानमन्त्री भए त्यसले संविधान अन्तरिम संविधान बनाउने भयो त्यसैले हो मेरा भाइ हो मेरा दाजुभाइ दिदीबहिनी हो मेरा आमा बुवा हो यो मेलमजीको पानी ल्याउने भनेर <coughs> शिलान्यास गरेको आज चौतिस वर्ष भयो चौतिस वर्ष भयो चौतिस वर्ष भयो अब मेलम्चीको पानी चाहिँदैन काठमाडौँमा मान्छे नै हुँदैनन् किन ल्याउनु मेलम्चीको पानी सबै मान्छे गइसक्यो हो कि नि ल त